नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो यस सेयरगाई नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आजको यस भिडियोमा पनि उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा चाहिँ हामीहरूले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् निफ्राले यस आर्थिक वर्षमा कति प्रतिशतसम्म लाभांशले घोषणा गर्छ त भन्ने विषयवस्तुसँग प्रवेश गर्न लागिरहेका छौँ। अहिलेको यो समयमा कुनै पनि कम्पनीहरूले जुनसुकै कम्पनीहरू पनि भन्दा हुन्छ सबै कम्पनीहरूले चौथो त्रैमासिक रिपोर्ट सार्वजनिक गर्ने समय सुरु भएको छ। यसमा केही कम्पनीहरूले रिपोर्ट सार्वजनिक गरिसकेका छन् भने केही कम्पनीले गर्ने चरणमा रहेका छन् गरिरहेका छन् यो प्रक्रिया चलिरहेको छ। अब चौथो क्वार्टरको रिपोर्ट सार्वजनिक गरिसकेपछि त्यसको केही समय पश्चात बैङ्क तथा वित्तीय संस्थाहरू अथवा हाम्रो सेयर बजारमा लिस्टेड भएका कम्पनीहरूले लगानीकर्ताहरूलाई लाभांश दिन सुरु गर्ने छन्। त्यसै सिलसिलामा अथवा त्यसै चरणमा यो निफ्रा पनि पर्नेछ र यस कम्पनीले लाभांश त धेरै कम्पनीले दिन्छन् तर यो नै उत्कृष्ट अथवा यो नै सबैको नजरमा किन पर्यो त भन्ने नजर अथवा भन्ने प्रश्न आउन सक्छ। त्यो प्रश्नको एउटै जवाफ के छ भने नेपालको सेयर बजारमा आइपिओ निष्कासन गरेका कम्पनीहरूमध्ये सबैभन्दा धेरै किता सर्वसाधारणको लागि निष्कासन गरेको कम्पनीमा यो नै एउटा कम्पनी हो र यो कम्पनीको आइपिओमा आवेदन दिने सम्पूर्ण लगानीकर्ताहरूले 50 किताका दरले आइपिओ प्राप्त गरेका थियौँ हामीहरूले र केही लगानीकर्ताहरूले 60 किताका दरले पनि आइपिओ प्राप्त गरेका छौँ। त्यस अर्थमा पनि यो कम्पनीको आइपिओ अथवा सेयर सबै लगानीकर्ताको पोर्टफोलियोमा रहेको हुनाले पनि यो कम्पनीसँग सम्बन्धित रहेका न्युजहरू अथवा यो कम्पनीले दिने लाभांशमा सबैलाई महत्त्वपूर्ण हुने यस कारणले गर्दा हो र आजको विषयमा हामी त्यसै विषयसँग प्रवेश गरेर छलफल गर्नेछौँ। यो कम्पनी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड हो जुन कम्पनी इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो र यसको आजको प्रतिकित्ता मूल्य 245 रुपियाँ रहेको छ। 245 रुपियाँ 10 पैसा प्रतिकित्ता मूल्य रहेको छ र यस कम्पनीको आज 3.12% प्रतिकित्ता मूल्य गिरावट आएको छ। यो कम्पनीको आज 125,228 किता कारोबार भएको छ र आजको मूल्यसँग तुलना गर्नुभन्दा पनि र आज यति किता कारोबार भयो भन्ने विषय त्यति धेरै महत्त्वपूर्ण विषय हुँदैन। यो विषय गौण विषय हो। लाभांश कति घोषणा गर्दैछ त भन्ने विषय महत्त्वपूर्ण विषय हुन जान्छ। अनि अब यो कम्पनीको मार्केट क्यापिटलाइजेसन हामी यहाँ देख्न सक्छौँ, पेड अफ क्यापिटल देख्न सक्छौँ र 52 वीकको हाईमा यस कम्पनीको 499 रुपियाँ पुगेको छ भने लोमा 228 रुपियाँ आएको थियो जुन लो अहिले पनि त्यही रेन्जमा नै रहेको छ। 245 रुपियाँ प्रतिकित्ता मूल्य यस कम्पनीको रहेको छ। अनि यो कम्पनीको इपिएस 4.75 रुपियाँ रहेको छ, पी रेसियो 51.59 रुपियाँ रहेको छ अनि रिटर्न अन इक्विटी 3.40% रहेको छ। बुक भ्यालु यस कम्पनीको 108.04 रुपियाँ रहेको छ। अनि यो कम्पनीमा सेयरको अनुपात चाहिँ प्रमोटर होल्डिङ 60% छ, पब्लिक होल्डिङ 40% छ भने यस कम्पनीमा सरकारको लगानी पनि रहेको छ। हामीहरूले भिडियो निर्माण गरेको मध्ये आज पहिलो कम्पनी परेको छ जुन कम्पनीमा गभर्मेन्ट होल्डिङ पनि रहेको अथवा लगानीकर्ताहरूले कमेन्ट गर्नुभएको आधारमा उठाएका स्टकहरूमा आजको भिडियो परेको छ जुन कम्पनी सरकारको लगानी भएको कम्पनी छ। सरकारको लगानी भइसकेपछि कुनै पनि कम्पनीहरूलाई हामी एक्स्ट्रा सेक्युरिटी अथवा एक्स्ट्रा सुरक्षित कम्पनीको रूपमा लिने गर्छौँ। यो कम्पनीमा फरेन ओनरसिप रहेको छैन। यो त भयो कम्पनीको स्ट्रक्चर भयो, कम्पनीको परिचय भयो। अब यो कम्पनीले कति प्रतिशतसम्म लाभांश दिन सक्छ त भन्ने विषयमा प्रवेश गर्नुभन्दा पहिला प्रश्न के महत्त्वपूर्ण हुन्छ भन्दा यो कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसमा आधारित हुनुपर्ने हुन्छ। वित्तीय अवस्था नहेरिकन विगतको लाभांशको आधारमा यो आर्थिक वर्षमा यति प्रतिशत लाभांश दिन्छ भनेर यसै भन्नु चाहिँ हचुवाको भरमा भनेको साबित हुन सक्छ। वित्तीय अवस्था हेरिसकेपछि हामी यो कम्पनीको हिस्ट्री हेर्नुपर्ने हुन्छ र त्यसको आधारमा हामीहरूले भन्न सक्छौँ कि यो कम्पनीले यति प्रतिशतसम्म लाभांश दिने सम्भावना छ भनेर। यो कम्पनीको पिड अफ क्यापिटल 8% वृद्धि हुँदै गर्दा रिजर्भ चाहिँ घटेको छ। रिजर्भ घटिसकेपछि हामी भन्न सक्छौँ कि लाभांश उत्कृष्ट दिन सक्दैन है। कम्पनीको रिजर्भ अलिकति घटिसकेपछि कम्पनीको रिजर्भमा भएको रकम नै
जुन लाउन्स लाई डिस्ट्रिब्युट प्रॉफिट पनि हुनुपर्ने हुन्छ डिस्ट्रिब्युट डिस्ट्रिब्युट गर्ने वितरण योग्य नाफामा पनि भर पर्छ पर्न त तर रिजर्व पनि कम्पनीको अब्बल हुनुपर्ने हुन्छ रिजर्व वृद्धि भयो भने कम्पनीले डिस्ट्रिब्युट गर्ने जुन लाभांश हो त्यसमा चाहिँ इन्क्रीजिङ हुने सम्भावना म्याक्सिमम हुने गर्दछ कम्पनीको टोटल इक्विटीमा 4% वृद्धि हुँदै गर्दा टोटल इक्विटीमा 5% वृद्धि छ डिपोजिट फर्म कस्टमर 45% वृद्धि हुँदा बोरिङ 9% वृद्धि छ अनि प्लेसमेन्ट विथ बिएफआइएस 64% गिरावट आएको छ त्यस्तै गरी लोन इन एडभान्स टु कस्टमर चाहिँ उत्कृष्ट वृद्धि गरेको छ यो कम्पनीले 583.6% वृद्धि छ इन्ट्रेस्ट इन्कम पनि वृद्धि गरेको छ यो कम्पनीले साथसाथै नेट इन्ट्रेस्ट इन्कम पनि वृद्धि नै गरेको छ टोटल अपरेटिङ इन्कम पनि वृद्धि गरेको छ अपरेटिङ प्रॉफिट वृद्धि नेट प्रॉफिट पनि जुन वृद्धि गरेको छ र हामी भन्दै थियौँ डिस्ट्रिब्युटेबल यो जुन प्रफिट हो यो वितरण योग्य नाफा यो जुन 22% वृद्धि गरेको छ यसबाट हामी भन्न सक्छौँ कि लाभांश यसले दिन्छ तर कति दिन्छ भन्ने महत्त्वपूर्ण विषय हुन जान्छ डिस्ट्रिब्युटेबल प्रफिट यसको 22.77% रहेको छ सेयर आउटस्ट्यान्डिङ 8% वृद्धि इपिएस 13% वृद्धि बुक भ्यालु चाहिँ केही घटेको रहेछ रिटर्न अन इक्विटी 17% वृद्धि छ सिएआर 60% गिरावट आएको छ यो त भयो कम्पनीको वित्तीय अवस्था हामी हेरि नै सक्यौँ अब यस कम्पनीको के हेर्नुपर्छ त भन्ने सवालमा यो कम्पनीले विगतमा दिएको लाभांश पछिल्लो 5 वर्ष तर यो कम्पनीको 5 वर्षको रिटर्न हिस्ट्री त छैन यसलाई त 1 वर्ष मात्रै गत आर्थिक वर्ष मात्रै लाभांश घोषणा गरेको थियो जुन आर्थिक वर्षमा यसले 8% बोनस सेयर दिएको थियो भने 0.42% क्यास डिभिडेन्ड अर्थात् त्यही 8% बोनस सेयरको लागि लाग्ने कर प्रयोजनार्थ रकम मात्रै यो कम्पनीले डिस्ट्रिब्युट गरेको थियो र अब यो कम्पनीमा कस्तो लगानीकर्ताले लगानी गर्ने कति बेला लगानी गर्ने रिटर्न कस्तो दिन्छ कम्पनी कस्तो हो भन्ने विषय महत्त्वपूर्ण विषय हुन्छ त्यसमा चाहिँ यो कम्पनीमा लगानी गर्नको लागि अहिले उपयुक्त समय रहेको छ जम्मा यसको 245 रुपियाँ प्रति किता मूल्य पुगेको छ र मलाई याद पनि छ कि यो कम्पनीको 365 दिनको होइन कि इतिहासमा भनौँ या दोस्रो बजारमा कारोबार भएदेखि यसको सबैभन्दा उच्च मूल्य पुगेको प्रतिकृत्ता मूल्य अथवा इन्ट्राडेको मूल्यको कुरा गर्ने हो भने 726 रुपियाँसम्म यो कम्पनीको पुगेको अवस्था छ त्योभन्दा माथि गएको छैन यो कम्पनी इन्डिभिजुअल मैले सम्झिएको छु याद गरेको छु त्यहाँ चाहिँ 1 वर्षभन्दा समय अवधि लामो भएको रहेछ पिरियड त्यसले गर्दा त्यहाँ देखाएन तर चाहिँ त्यो हो अनि त्यो भइसकेपछि इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो इन्भेस्टमेन्ट सेक्टरको कम्पनी भइसकेपछि लगानीकर्ताहरूले छोटो टाइम पिरियड राख्नु हुँदैन यस्ता कम्पनीहरू यी र यस्ता कम्पनीहरूमा लगानी गर्दै गर्दा लामो टाइम पिरियड राखेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र यो निफ्रामा लगानी गर्दै गर्दा लगानीकर्ताहरूले कम्तीमा पनि 5-7 वर्ष, 8 वर्ष, 10 वर्षको समय अवधि राखेर यदि लगानी गर्न सकिन्छ भने यो कम्पनीबाट धेरै ठुलो रिटर्नको आशा गर्नु चाहिँ पर्दैन धेरै रिटर्न पनि यो कम्पनीले दिँदैन तर कन्टिन्यू रिटर्न दिने क्यापासिटी राखेको छ आधार चाहिँ खडा गरिसकेको छ पहिलो आर्थिक वर्षमा पनि 8% बोनस सेयर दिएको छ कम्पनीमा सरकारको लगानी रहेको छ कम्पनी सुरक्षित छ त्यो हिसाबले भन्दा यो कम्पनीले यो आर्थिक वर्षमा पनि त्यस्तै हो त्यही 10% रेन्जमा 10-15% रेन्जमा लाभांश दियो भने पनि राम्रो नै हुन्छ कन्टिन्यू लाभांश दिने कम्पनीमा गनिनेछ यो कम्पनी पनि केही वर्ष ग्याप राखेर रा, लाभांश धेरै दिनुभन्दा कन्टिन्यू लाभांश दिएर त्यही रेन्जमा 8-10%, 10-12% रेन्जमा लाभांश यस कम्पनीले दियो भने यो कम्पनी लगानीकर्ताहरूको नजरमा अब्बल कम्पनीको रूपमा साबित हुनेछ यो कम्पनीको इमेज हो त्यो चाहिँ सुधारिनेछ अथवा कम्पनीको इमेज बिगरिन पाउने छैन यो चाहिँ सुरुका वर्षहरू हो सुरुका वर्षहरूमा कम्पनीले इमेज बिगारेन भने लगानीकर्ताहरूमा पनि छाप पर्ने गर्दछ त्यसले गर्दा पनि यो कम्पनीमा आकर्षित हुने सम्भावना रहन्छ त्यसले गर्दा पनि यो आर्थिक वर्षमा यो कम्पनीले 10-15% लाभांश घोषणा गर्ने सम्भावना रहेको छ त्योभन्दा धेरै लाभांश अत्याधिक लाभांश माइक्रो फाइनेन्स सेक्टरको कम्पनीले जस्तो लाभांश यो कम्पनीमा आशा गर्नु हुँदैन किनभने यो कम्पनी माइक्रो फाइनेन्स सेक्टरको कम्पनीले जसरी नाफा कमाउन पनि सक्दैन यो इन्भेस्टमेन्ट सेक्टरको कम्पनीले पूर्वाधार विकास कम्पनी हो यो त्यो भइसकेपछि त्यही हो 10-15% रेन्जमा यो कम्पनीका लगानीकर्ताहरूले रिटर्न पाउने सम्भावना रहन्छ भन्दै अन्य केही जिज्ञासाहरू छन् भने त्यो जिज्ञासाहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमा भिडियोहरू लिएर उपस्थित हुने छु नै हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला अर्को भिडियोमा पुनः भेटौँला धन्यवाद मित्रहरू